कुनै पनि दाजुभाइहरू विदेशमा जान चाहँदै जतिसुकै तलब होस् आफ्नो स्वाभिमान देशमै राख्न चाहन्छु तर चारैतिर ढोका बन्द भयो भने उसले भेन्टिलेट खोज्छ त्यो भेन्टिलेटको रूपमा उसले वैदेशिक रोजगारलाई लिएको हो हामीले यति बुझ्नुपर्ने हुन्छ त्यसले स्वरोजगारलाई हामीले उच्च प्राथमिकता दिनुपर्छ स्वरोजगारका ठाउँहरू कहाँ छ स्वरोजगार प्रवर्धन गर्नको लागि त्यो विदेशको चार्मिङ घटाउनको लागि हामीले देशमै स्वरोजगार कसरी बनाउने त्यसको खोजी कहाँ गर्ने कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ राज्यका नीति नियम राज्यका ऐन कानुनहरूलाई पनि हामीले परिमार्जन गर्दै कसरी सहुलियत दिने आफ्नो स्वदेशमा उत्पादनमुखी कार्यक्रमहरू गर्नको लागि अहिले किसान क्षेत्र छ 45-50 लाख हाम्रो युवा शक्ति विदेशमा छ जग्गा जमिनहरू बन्जर छन् ती जग्गा जमिनमा नै हाम्रा बाबुबाजेहरू खेती गरेर धान फलाउँथे धानको निर्यात गर्थे गहुँ निर्यात गर्थे अरू फलफुल निर्यात गर्थे तर आज हामी चामल पनि आयात गर्छौँ जब हामी आयातमा मात्र भर पर्ने हुन्छौँ त्यति बेला हाम्रो विदेशी मुद्राको सञ्चित कसरी ब्यालेन्स होला र हाम्रो राजस्व कसरी व्यवस्थापन होला यी अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् त त्यसैले हामीले युवा शक्तिलाई स्वदेशमा बस्ने गरी राज्यले आकर्षण पैदा गर्नुपर्छ त्यो आकर्षण पैदा गर्नको लागि त्यत्तिकै आकर्षण पैदा गर्नु हुँदै गर्न सकिँदैन केही हामीले दिनु पनि पर्छ केही दिने बानी पनि बसाल्नुपर्छ घोषणाहरू पनि गर्नुपर्ने हुन्छ त मात्र हाम्रो वैदेशिक जो रोजगारमा गएका हाम्रा दाजुभाइहरू दिदीबहिनी आज स्वदेशमा बस्ने वातावरण बन्न सक्छ।